नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण अस्ति, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। नागरिक सवालमा हामी बहस गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विषय वस्तुहरू समसामयिक, राजनीतिक लगायत विविध विषयहरूमा हामीले संवाद गर्ने गरेका छौँ। यहाँहरूलाई राम्रोसँग जानकारी छ। आज कुराकानी गर्नको लागि मैले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता डेजी पाण्डेलाई निम्त्याएको छु। स्टुडियोमै उहाँ चाहिँ आउनुभएको छ। उहाँसँग मैले संवाद गर्नेछु समसामयिक राजनीतिक विषयवस्तुमै केन्द्रित रहेर, र तपाईँहरूका टेलिफोन कल पनि मैले लिनेछु। 8:15 पछि उहाँको कुरा सुनिसकेपछि तपाईँको मनमा केही जिज्ञासा छ, उहाँलाई भन्नुपर्ने छ भने 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। र उहाँसँग मैले नेकपाको राजनीति, खास गरेर अब नेकपा सिङ्गो नेकपा दुई समूहमा विभाजित भएको छ। नेकपा प्रधानमन्त्री केपी शर्मा ओली समूह भनेर चाहिँ एउटा बुझिन्छ भने अर्को प्रचण्ड माधव कुमार नेपाल समूह भनेर छ। र उहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली समूहको नेताको रूपमा मैले चाहिँ चिनेको छु है। उहाँसँग म कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्ते। धन्यवाद छ। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब केन्द्रीय सदस्य हुनुभएको छ र तपाईँ अब युवा पङ्क्तिमा एकदमै लोकप्रिय नेता पनि हो। यो चाहिँ पार्टी सिङ्गो पार्टी भइसकेपछि अहिले आएर चाहिँ अब नचाहँदै हुनुपर्छ, तपाईँहरूलाई त पक्कै चुट पुगेको हुनुपर्छ। पार्टी विभाजित भएको छ। आधिकारिक रूपमा त अब चाहिँ दुईटा भएको छैन, तथापि हुने क्रममा छ। अब यसले गर्दाखेरि तपाईँ जस्ता युवाहरूको यो राजनीतिक एउटा चाहिँ जीवन हुन्छ नि, त्यसमा कस्तो प्रभाव परेको चाहिँ बुझ्नुहुन्छ यहाँले? स्वाभाविक रूपमा नेपालको इतिहासमा धेरै पुस्ताहरू राजनीतिक परिवर्तनको नारायमै, राजनीतिक परिवर्तनकै आन्दोलनमा जीवन समर्पित गरे, सकाए। त्यो सिलसिला हामीसँग पनि आइपुग्यो। हामीले पछिल्लो चरणमा नेपालमा गणतन्त्रसम्म ल्याउँदासम्म चाहिँ अब योभन्दा पछाडि हामी आर्थिक मुद्दामा, सामाजिक मुद्दामा केन्द्रित हौँला, त्यसको चाहिँ नेतृत्व गर्नु पर्ला भन्ने थियो करिब 62-63को आन्दोलन पछाडि। तर समयले कस्तो देखायो भने फेरि पनि हामी यही राजनीतिक मुद्दामै अल्झिनुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ। नेपालको मात्र होइन, एसियामा सबैभन्दा ठुलो, दुनियाँकै अत्यन्तै शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गऱ्यौँ। त्यो हाम्रै पालामा त्यो निर्माण भयो। त्यसमा थोर बहुत चाहिँ म जस्ता थुप्रो चाहिँ युवा साथीहरू, राजनीतिक कर्मीहरूको भूमिका छ, योगदान छ, अपेक्षा थियो, आशा थियो। र त्यसलाई चाहिँ नेपाली जनताले त्यसको चाहिँ किसिमको आधारभूमि पनि तयार गरिदिए कि 2/3 नजिकको बहुमत हामीलाई प्राप्त भयो वाम गठबन्धन हुँदै पार्टी निर्माणसम्म आइपुग्दा। तर दुःखका साथ भन्नुपर्छ, यो अवधिमा हामीले पार्टी कस्तो पार्टी बनायौँ भने कि अब राजनीतिक आन्दोलनबाट सामाजिक र आर्थिक आन्दोलनमा हामी केन्द्रित हुनुपर्ने बेला त्यो यस्तो पार्टी बनायो, यति ठुलो पार्टी र यस्तो पार्टी बनाइदियौँ कि जसको चाहिँ हामीले चाहिँ सदस्यता पनि तल चाहिँ कार्यकर्ता र जनतालाई दिनुपर्ने ठाउँमा हामी पुगेनौँ। व्यक्तिगत रूपमा म त्यो पार्टीको सदस्यता रिन्यू गरेर चाहिँ कहीँ कतै आउनुपर्ने अवस्था भएन। यस्तो लथालिङ्ग पार्टी हामीले बनायौँ र त्यो माथि पनि त्यो देखियो। र त्यसको चाहिँ रिफ्लेक्सन कहाँ देखियो भने सरकार सञ्चालनमा पनि त्यसको चाहिँ असरहरू देखियो। र दुःखका साथ भन्नुपर्छ, सम्भवतः यो 2/3 हामीले इतिहासमा विरलै प्राप्त गरेको एउटा घटना हो। र अब यसका लागि धेरै ठुलो युवा पङ्क्ति, धेरै ठुलो राजनीतिक चाहिँ पर्खाइ हामीले पर्खिनुपर्छ। अब चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रममा म मात्र होइन, कोही पनि खुसी छैन। यो तपाईँ कैलाली बहुमुखी क्याम्पसमा सोभियोको सभापति चाहिँ निर्वाचित हुनुभएको थियो। 2 दशकभन्दा बढी भयो। 2 दशकभन्दा बढी भयो। त्यसपछि डेजी पाण्डे
कुशल वक्ता पनि युवा पनि हुन् भनेर चिन्थे। तर राजनीतिक उसमा तपाईँले अब त्यो हुन्छ नि विविध त्यो पद पाउने, टिकटै प्राप्त गर्ने, चुनावै लड्ने अवसर त नपाएको हो नि हिजो एमालेमा हुँदा पनि। अब नेकपा भइसकेपछि अझ चाहिँ गुमनामकै अवस्थामा रहनुपर्ने स्थिति पनि धेरैको चाहिँ हामीले देखेको। अब यो दुई भागमा विभाजित भइसकेपछि अब चलायमान हुनुपर्छ भनेर अहिले त केन्द्रीय सदस्य पनि हुनुभएको छ यहाँले। अब चलायमानता बढ्छ अथवा डेजी पाण्डे गुमनामै हुने स्थिति रहन्छ? यो त्यस्तो पनि होइन। यो बिचमा म 57 सालमा विद्यार्थी आन्दोलनको नेतृत्वमा थिएँ। त्यो बेला कस्तो पर्यो भने नेपालको पोलिटिक्स एकदम डेडलक थियो। कतै पनि राजनीतिक रूपमा हामी सहभागिता जनाउने ठाउँमा गएनौँ। प्रतिनिधित्व, जनताको प्रतिनिधित्व हुने संस्थाहरू मरेका थिएन, जीवित थिएन। त्यो बेला 57 देखि तपाईँको 74 सम्म आउने भने 56 को चुनावपछि हामीले चुनावै देखेनौँ, चुनावै भएन देशमा। त्यो हामीले हेर्ने हो भने पछाडि करिब 20-22 वर्ष हाम्रो लसेस भयो राजनीतिमा, नेतृत्व निर्माणको सन्दर्भमा। समाज परिवर्तनको अगुवाई गर्ने जिम्मा लिन्छु भनेर चाहिँ जनताको बिचमा जाने कुरा हामी करिब 2 दशकभन्दा बढी अल्मलियौँ। 2 दशकभन्दा बढी त्यो ठाउँमा हामी जान पाएनौँ। आवधिक निर्वाचनले 5 वर्ष 4 वर्षको आवधिक निर्वाचनले 4 वा 5 वटा चाहिँ टर्महरू खाइसक्नु पर्थ्यो अथवा त्यो चाहिँ गुजारिसक्नु पर्थ्यो। त्यो बिचको ग्यापिङमा हामी पऱ्यौँ, त्यो मारमा हामी पऱ्यौँ। अनि त्यो 20 वर्षको ग्यापिङले के गर्यो भने हामी राजनीतिमा एक ठाउँमा पुगिरहेको बेला जन्मेको मान्छे अर्कोचोटि हामी राजनीतिक प्रतिस्पर्धामा जाँदा ऊ प्रतिस्पर्धी भएर आइसकेका थियौँ। र त्यो हामी जन्मेको बेला राजनीतिमा चाहिँ एक हाइट बनाइसकेको नेतृत्व त्यो हामीसँगै त्यो अगाडि बसेको थियो। यो 20 वर्षको ग्यापिङले समाजमा यस्तो देखिन गयो। र त्यो ग्यापिङ मलाई लाग्छ हामी त्यो बिचमा काहीँ कतै पलायन भएर कतै चाहिँ हराएर बसेको थिएन। यही समाजमा माओवादी चाहिँ ठुलो चाहिँ के अरे सशस्त्र विद्रोह भयो। त्यो विद्रोहमा चाहिँ धेरै मान्छेले गाउँ छोडे, धेरै मान्छेले सहर छोडे, धेरै मान्छेले चाहिँ करिब यो दुनियाँ छोड्नुपर्ने अवस्था भयो। त यो बिचमा पनि हामीले राजनीतिक आन्दोलन गरिरह्यौँ, राजनीतिक आफ्ना विचारहरू राखिरह्यौँ। कतिपय माओवादी साथीहरू त्यतिखेर चाहिँ जेलमा पडिरहँदा, गिरफ्तार भइरहँदा हामीले तिनीहरूको संरक्षण गऱ्यौँ। र कतिपय सन्दर्भमा मलाई त व्यक्तिगत रूपमा चाहिँ यो माओवादी हो भनेर पनि हाम्रै नेतृत्व तहदेखि अरू धेरैले त्यो किसिमको आक्षेप पनि लगाए, आरोप पनि लगाएर हामीले समाज परिवर्तनको मुद्दामा माओवादीसँगको चाहिँ सशस्त्र जो जनयुद्ध थियो, त्यहाँ काटमारको हत्या हिंसाको कुरा थियो, त्यो छोडेर बाँकी कुरामा माओवादीले उठाएका कतिपय इस्युहरूका सन्दर्भमा हामी एक ठाउँमा उभियौँ। हामीले त्यो ठिक छ भन्यौँ। त्यो ठिक छ भनेका कारणले वारेन्टेड पनि भइयो, भागियो पनि। यी सबै कुरा घटनाक्रमले के देखायो भने राजनीतिको एउटा सिनारियोमा चाहिँ त्यो नपुगेको हो कि नगएको हो कि। मलाई लाग्छ 20 वर्षको अवधिमा तपाईँले कुनै कसैलाई हेर्नुभयो भने तपाईँ देख्नुहुन्न। नजिकै जाउँ हामी, धनगढीमा 54 सालको उपमेयर हुनुहुन्थ्यो नारदमुनि राणा, आज सांसद हुनुहुन्छ। त्यो बिचमा कुनै एउटा मान्छे फुलफिल भएको राजनीतिक नेतृत्वमा आएको हामी देख्दैनौँ, कुनै मान्छे हामी देख्दैनौँ। यो आउँदासम्म उहाँको के भयो भने जम्मा एउटा स्टेप मात्रै माथि के भयो भने उहाँ चाहिँ स्थानीय तहमा हुनुहुन्थ्यो, जम्मा केन्द्र सरकारमा पुग्नुभयो, केन्द्रीय संसद हुनुभयो, सङ्घीय संसद हुनुभयो। त्यो बिचमा अन्त म कहाँ जानुभयो भने मेरो 2 नम्बर क्षेत्रमा तत्कालीन अवस्थामा मोहन सिंह राठौर त्यहाँको चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि उहाँ जम्मा एक्चुअली सांसद हुने बाहेक अरू अवसर आएन। यसले के भन्दा यो बिचको ग्याप जो रह्यो, राजनीतिक ग्याप जो रह्यो आन्दोलनका कारणले, देशको राजनीतिक आन्दोलनका कारणले, राजनीतिक अस्तव्यस्तताका कारणले जुन किसिमको नेतृत्वले चाहिँ आफ्नो हाइट लिइरहनु पर्थ्यो त्यो चाहिँ कसैले पनि प्राप्त गरेन। र त्यसको मार सबैभन्दा बढी मेरो पुस्ताले पायो। अहिले पनि मेरो यस समूहका साथीभाइहरू देशैभरिमा हामी छौँ, देशैभरिमा रहेका हाम्रा साथीभाइहरू अहिले पनि तपाईँ चाहिँ म जस्तै देख्नुहुन्छ। राजनीतिको चाहिँ एउटा प्रक्रिया म करिब केन्द्रीय सदस्यसम्म पुगेका छौँ, धेरै साथीभाइहरू हामी यो ठाउँमा पुगेका छौँ होला। र बाँकी साथीभाइहरू अहिले पनि जिल्ला कमिटीमै बस्नुपर्ने अवस्था छ र हिजोसम्म पनि जिल्ला कमिटीमा थियो। त्यसलाई मैले त्यति धेरै अन्यथा ठानेको छैन, धेरै पछिको विषय हो कि अथवा राजनीतिबाट चाहिँ बाहिर गयो कि भन्ने होइन। हामी निरन्तर यो चाहिँ राजनीतिक मुद्दामा लागिराख्यौँ र त्यो राजनीतिक मुद्दा राज्य संरचनाको एक ठाउँमा पुगेन होला। कतिपयको अपेक्षा थियो होला कहाँ पुग्नुपर्ने, कतिपयको अपेक्षा होला यो एउटा जिम्मेवारी लिनुपर्ने, लिइसक्नुपर्ने भन्ने थियो होला। तर त्यो परिस्थितिले हामीलाई त्यो दिएन, त्यो अवसरै दिएन।
त्यो इतिहास हिजो द्वन्द्वकालमा पनि अब द्वन्द्वकालको चपेटामा पर्नुभयो यहाँहरू, तपाईँहरूको पुस्ता। बिल्कुल। अब अहिले चाहिँ माओवादी एकीकृत के अरे चाहिँ तपाईँ नेकपा माओवादी र एमाले मिलेर एउटा सिङ्गो पार्टी भइसकेपछि भविष्य चाहिँ अलिकता चाहिँ उज्जवल हुने सम्भावना थियो सबैको, तपाईँहरूको पनि। त्यसमा त तुषारापात भयो नि, अझ फेरि मारमा त तपाईँहरूकै पुस्ता पर्ने देखियो। अब सङ्घर्ष नै गर्नुपर्ने हुन्छ, सङ्गठनै निर्माणमा गर्ने, तर चाहिँ अब निर्वाचितै हुने अथवा कुनै चाहिँ त्यो एउटा चाहिँ राजकीय पद प्राप्त गर्ने सम्भावना त अझ क्षीण देखिन्छ नि यो चाहिँ विभाजनले गर्दाखेरि। त्यो यसो हेर्दा त्यस्तो देखिने हो। यो जिम्मेवारीको कुरा, समाज परिवर्तनको सामाजिक मुद्दा बोक्ने कुरामा त्यति धेरै मलाई लाग्छ यो समाज अलमलमा छैन। धेरै मान्छे हामी देख्छौँ, भेट्छौँ, धेरैको चाहिँ त्यो किसिमको कुराकानी डायलगहरू हाम्रो बिचमा भइरहेछ। समाजसँग निरन्तर हामी चाहिँ यो संवादमा छौँ। के देखिँदैन भने हो हामीले चाहिँ अपेक्षा गरेको जुन परिणामसहित जनता बिचमा जानु पर्थ्यो होला त्यो अलिअलि चाहिँ यो कन्फ्युजनले कतिपय एकता विभाजनका सन्दर्भमा त्यो देखेर, तर समाजमा अब जबरजस्त रूपमा मेरै पुस्ताको नेतृत्व हुनेवाला छ। त्यो म डेजी पाण्डे होला अथवा अरू कोही पाण्डे होला अथवा अरू कोही अवस्थी होला। अब मेरै समूह, मेरै युगका साथीभाइहरू र यही सङ्घर्षमा चाहिँ लामो समयदेखि एउटा किनारामा परेका मान्छेहरूले नै आज अब समाजको नेतृत्व गर्नेछन्। जसले आफूलाई जोगाइराखेका छन्, जसले जोगाउन सक्यो आफूलाई, त्यसैले नेतृत्व गर्ने होला। नामको सन्दर्भमा कोही मान्छे फरक होला, तर अब धेरै बेमानहरू, धेरै चाहिँ विवादितहरू समाजको मूल प्रवाहमा आउन सक्छन् अथवा समाजको नेतृत्व गर्लान् र त्यो नेतृत्व गर्ने जिम्मा जनताले दिन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन। एक स्टेप जनताको लेभल माथि उठ्या छ। जनताले चाहिँ गर्ने मूल्याङ्कनहरू अहिले पनि हामी देख्दैछौँ। यो बिचमा चाहिँ यो बाढी आउँदै गर्दा त धेरै किसिमका सँगै कुदिया हुन्छन् नि, तर त्यो बाढीबाट चाहिँ मान्छेले छान्ने चिज चाहिँ थोरै हुन्छ। त्यो छान्ने हैसियत नेपाली जनतासँग छ। त्यसो भएर चाहिँ हामी धेरै चाहिँ निराश हुनुपर्छ भन्ने म चाहिँ छैन। जनताको बिचमा इमान्दारीपूर्वक उभिने हो भने, जनताका एजेन्डाहरू इमान्दारीपूर्वक बोक्ने हो भने ठुलो पार्टी थियो स्वाभाविक रूपमा चाहिँ अलिक सजिलो चाहिँ हुन्थ्यो होला। यो विभाजनपछि विभाजनको प्रक्रियामा अगाडि बढिसके पछाडि अलिकति केही चाहिँ अप्ठ्यारो, तर त्यो धेरै ठुलो पहाड हो जस्तो मलाई लाग्छ, जुन पहाड हामीले छिचोलिसक्यौँ। अन्त हरेक अप्ठ्यारालाई एउटा चाहिँ सुगमतामा चाहिँ परिवर्तन गर्ने क्षमता जोसँग हुन्छ त्यो नै लिडर हो भन्ने गरिन्छ। त्यो लिडरसिपका कुराहरू भए, तर चाहिँ अब एउटा मार चाहिँ तपाईँहरूलाई पर्न सक्ने भनेको के हो भने सँगसँगैको सहयात्री एउटै कमिटीमा बसेकोसँग पनि अब चाहिँ प्रतिद्वन्दिता हुने एउटा कुरा हो। अर्को अब चाहिँ अब नेकपा त नेकपा हो, कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी हो, कसलाई चाहिँ अब आधिकारिक मान्ने, कसलाई चाहिँ दिने भन्दा तपाईँहरूको चाहिँ मत दुइटैकोमा नआएर अर्को पक्षमा गयो भनेपछि त पार्टीलाई माथि उकास्न, आफ्नो राजनीतिक करियरलाई माथि उकास्न त निकै हम्मे पर्छ होला नि। फेरि अहिले तपाईँहरू जसलाई समर्थन गरिराख्नु भएको छ ओली पक्ष, त्यसका कारणले पार्टी विभाजन भयो भन्ने न्यारेटिभ चाहिँ सशक्त ढङ्गले चाहिँ त्यसरी बुझिएको छ जनमानसमा, गाह्रो होला नि यसले त। यो सर्र हेर्दा चाहिँ त्यस्तो देखिन्छ। हामी त्योभन्दा अलि अगाडि जाउँ, स्थानीय चुनाव हामीले सम्पन्न गऱ्यौँ। त्यो स्थानीय चुनावमा नेकपा एमाले सिङ्गल लड्यो। माओवादीसँग अलिअलिको एलायन्समा काङ्ग्रेस र माओवादीको एलायन्स थियो। त्यतिखेर हामीले देख्यौँ देशैभरिमा हेरौँ, कैलालीमा मात्रै हेरौँ, कैलालीमा 13वटामा 7वटा करिब हामीले जित्यौँ। सूर्य चुनाव चिन्ह लिएर नेकपा एमालेका उम्मेदवारले चुनाव जिते। त्यो विभाजन, त्यो एकताभन्दा अगाडिको परिणाम हो। तर एकता पछि पनि त जनताले चाहिँ हामीलाई जति दिनुपर्ने त्योभन्दा बढी दिएन। हामीले क्षेत्र नम्बर 1 गुमाएकै पनि। त्यसो यो जनता चाहिँ हामीले भने जसै गरी आह्वान गरे जसरी हामी चाहिँ फाल्दैन, विवेकपूर्ण काम गरेका छ। मैले भने स्थानीय चुनावमा 7वटा पालिका हामीले जितेनौँ त, जित्यौँ। अनि 7वटा पालिका जित्दै गर्दा यो धनगढी उपमहानगरपालिका त काङ्ग्रेसले पनि जित्यो नि त। भजनीमा तत्कालीन माओवादीले जित्यो, कैलालीमा माओवादीले जित्यो।
यसले के बताउँछ भने जनता चाहिँ त्यति सजिलो हामीले भनेकै आधारमा हामीले यहाँ सतहमा देखेको प्रिडिक्सन अन्तिम हुँदैन र केही एउटा पद प्रतिष्ठामा पुगेका मान्छेहरूको चाहिँ सबै चिज यहीँ यता भइहालेर यता यो सबै यतैतिर हो कि यो जनमतको यतै रिफ्लेक्सन हो कि भन्ने हुँदैन। एकतापछि पनि वाम गठबन्धन भएर सँगै हिँड्दै गर्दा पनि हामीले ठुल्ठुलो लिडरहरूलाई जोगाउन सकेनौँ, ठुल्ठुलो लिडर जोगाउन सकेनौँ। तपाईँको चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयमा हेर्नु भने कमरेड वामदेव गौतमलाई हामीले जिताउन सकेनौँ, नारायण काजी श्रेष्ठ तत्कालीन उहाँलाई हामीले जिताउन सकेनौँ छ यो। त्यसो र यो सबै कुरा के छ भने कतिपय सन्दर्भमा जनता निर्णायक हुन्छन्, जनताले चाहिँ त्यो विवेक प्रयोग गर्ने कुरामा अहिले पनि समस्या गर्लान् जस्तो मलाई लाग्दैन। र केपी ओलीको नेतृत्वमा हिजो जुन क्रेज थियो आज त्यो घटाएको छैन, छँदै छैन, त्यो घटेकै छैन। त्यो र केपी ओलीले हिजो जनतालाई तपाईँले यसो भनिराख्दाखेरि हिजोको त्यो एमाले अब त्यो रहेन, तपाईँहरूकै साथी त अर्को पक्षमा जानुभएको छ नि ठुलो सङ्ख्यामा। राजनीतिमा यस्ता घटनाक्रमहरू हुन्छन्, यो स्वाभाविक पनि छ। हिजो हामी जुन ठाउँमा थियौँ त्यो ठाउँ छँदै छैन, त्यो छँदै छैन। त्योभन्दा अगाडि हामी एमाले थियौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दै गर्दा त्यो हामीले छोड्यौँ र अहिले फेरि नेकपामा चाहिँ केही समस्या आएको कुरा हामीले लुकाउनु हुँदैन र यो समस्या आएर फेरि नयाँ किसिमको चाहिँ वातावरण सिर्जना भएको छ। स्वाभाविक रूपमा हिजो हामी सँगै हिँडेका साथीभाइहरू अहिलेसँग छैनौँ, तर त्यो सँगै नहिँडेका पनि कतिपय साथीभाइहरू हामी सँगसँगै जोडिएका छौँ र सँगसँगै छौँ। यसले के गर्छ भने राजनीतिक मुद्दालाई ध्रुवीकरण गरेका छ। यो ध्रुवीकरणको सन्दर्भमा नेपालको पछिल्लो राजनीतिलाई दिशा निर्देशन गर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी नेकपा कमरेड केपी ओलीको नेतृत्वमा रहेको पार्टीले नै त्यो दिशा निर्देशन गर्न सक्छ र त्यो बाटोमा हामी छौँ, त्यसै बाटोलाई हामीले बोकेर हिँडेका छौँ। तपाईँहरू समर्थक बाहेक, पार्टीका नेता कार्यकर्ता बाहेक अरूले त केपी ओली प्रधानमन्त्रीले प्रतिगमन चाहिँ गर्नुभयो, प्रतिनिधि सभा विघटन गरेर भनेर चाहिँ सबैले भनेको अवस्था छ हैन। समर्थक बाहेक अरूले सबैले, नागरिक समाज लगायत विभिन्न पेसाकर्मी, प्रधान न्यायाधीशहरू रिटायर भइसकेका उहाँहरूले समेत भनिसकेको अवस्था छ। यस्तो अवस्थामा माथि उठ्नको लागि तपाईँले नागरिक समाजबाट पनि प्रहार भइराखेको छ हैन, र अब चाहिँ नेकपा अर्को समूह पनि त्यही रूपमा लागिराखेको छ। सबै राजनीतिक दलहरू आन्दोलन गरिराखेको स्थिति छ। यो अवस्थामा त तपाईँहरूलाई प्रष्टीकरण दिनै गाह्रो, अब आफ्ना कुराहरू राख्नै गाह्रो, प्रतिरक्षा गर्ने कि आफ्ना कुराहरू राख्ने भनेर चाहिँ अन्योलता भएन। अनि कमजोर उपस्थिति छ तपाईँहरूको नेता कार्यकर्ताका बिचमा पनि भन्ने गरिन्छ अर्को समूहबाट। त्यस्तो चाहिँ मलाई लाग्दैन। स्वाभाविक रूपमा चाहिँ दुनियाँभरमा सत्ता विरोधी शान्तिनो जनमत हुन्छ, त्यो नेपालमा पनि रिफ्लेक्सन हुने कुरा ठुलो कुरा होइन। दुनियाँभरकै यो ट्रेन्ड हो कि सत्ताको विरुद्धमा अलिक आक्रोशित चाहिँ देखिने, त्यो अलि फोकसिङ हुने, त्यो अलि हाई साउन्डिङ हुने छ। सत्ता स्वाभाविक रूपमा चाहिँ संयमतापूर्वक जिम्मेवारीपूर्वक सत्ता प्रस्तुत हुन्छ, त्यो यहाँ देखिया हो। अब जहाँसम्म चाहिँ नेता कार्यकर्तामा छैन भन्ने कुरा एकदम हास्यास्पद कुरा छ। नेता कार्यकर्ता कोसँग कति छन् भन्ने कुरा त यो बिचका हामी पनि दौडिरहेछौँ, हिँडिरहेछौँ, भेला भइरहेछन्, बैठकहरू भइरहेका छन्। यसले देखाइहालेको छ सबै ठाउँमा छँदैछ, त्यो जनता कार्यकर्ता नापाउला। जहाँसम्म चाहिँ अब नागरिक समाज, त्यसपछि गएर चाहिँ यो पूर्व न्यायाधीशहरूको कुरा छ। नागरिक समाज प्रायोजितै हो, नेपालमा त्यस्तो स्वतन्त्र नागरिक समाज देखिँदैन। पूर्व न्यायाधीशको सन्दर्भमा कति मात्रै भनौँ भने जीवित पूर्व न्यायाधीशहरू 12-14 जना छन्, 4 जना जो 46 को पछाडि। ती 4 जनाले यो कदम अलि ठिक होइन कि भन्ने कोणबाट अथवा यो कदमको सन्दर्भमा अलिकति राम्रो भएन कि भन्ने छ उहाँहरूको। बाँकी न्यायाधीशहरू नबोल्नका पछाडि त कानुनले त नबोल्नलाई स्वीकारोक्ति भन्छ। अनि के बाँकीले चाहिँ अनि यो ठिक हो भने हो त? हामीसँग 46 को मुभमेन्ट पछाडिको चाहिँ 12-14वटा जीवित चाहिँ प्रधान न्यायाधीशहरू, रिटायर्ड न्यायाधीशहरू हुनुहुन्छ। त 4 जनाले मात्रै बोले त,
बहुमतै त्यतै पूर्व न्यायाधीशहरूकै बहुमत हेर्ने जीवित पूर्व न्यायाधीशहरूको यो देशमा जीवित पूर्व न्यायाधीशहरूको चाहिँ बहुमत हेर्ने हो भने त केपी शर्मा ओलीले जनताको बिचमा म चाहिँ फ्रेस म्यान्डेटका लागि जान्छु भन्ने कुरामा हामीले क्वेसन गर्नु हुँदैन है भन्ने कुरा रहेछ। त्यसो भने नि 4 जना न्यायाधीशहरूले चाहिँ पूर्व न्यायाधीशहरूले चाहिँ यो असंवैधानिक भयो कि भन्ने स्टाइलबाट कुरा गर्नुभयो। संविधानमा भएको नभएको कुरा छ, तर यो विचार स्वाभाविक रूपमा आइरहेछ र सबभन्दा ठुलो कुरा यो अदालतमा प्रवेश गरेको छ। अदालतमा प्रवेश गरिसकेको विषयवस्तुमा चाहिँ अदालतको फैसला मान्नुपर्छ, हामी चाहिँ त्यो मान्छौँ। खैर यो असंवैधानिक भयो, संसद पुनर्स्थापना भयो भने हामीलाई कुनै आपत्ति छैन, त्यो हेर्छौँ। 16 महिना पर्खिनुपर्ने रह्यो। पुनर्स्थापना भयो भने त फेरि चाहिँ पार्टी फुटाउनकै लागि प्रधानमन्त्रीले यसो गरे भन्ने आरोप लाग्ला नि। तपाईँहरूलाई त पार्टी फुटायो, चोइटिएर गएको, फेरि चाहिँ केन्द्रीय कमिटीको कुरा गर्ने हो भने तपाईँहरूको सङ्ख्या पुग्दैन, त्यो 40% पनि नपुग्ने दाबी गर्नुहुन्छ उहाँहरूले। यो अवस्थामा आधिकारिक चाहिँ नेकपा को हो भन्ने प्रश्न उब्जियो, भोलि त्यो पनि निराकरण भयो। चुनाव चिन्ह सूर्य तपाईँहरूको चाहिँ भइदिएन, आधिकारिक संस्थापन पक्ष तपाईँहरू भएन भने त्यसपछिको स्थिति त विगतमा चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक त चुनावमा गएन, माले र एमाले हुँदाखेरिको स्थिति, माले हुँदाको स्थिति तपाईँहरूले बेहोर्नु पर्यो भने त फेरि चाहिँ गएर ल टाँसिन चाहिँ जानुपर्ने स्थिति आउला नि। त्यही भएर अहिले नै तपाईँहरूले यो चाहिँ अब युवाको तहबाट चाहिँ यसो नगरौँ भनेर चाहिँ नेतृत्वलाई नभन्न सकेको हो। यसमा चाहिँ दुईवटा कुरा छ। एउटा त के हो भने मुद्दा के हो भन्ने कुरा रह्यो। हामी 2 तिहाईको सरकार सञ्चालन भन्यौँ, त्यो किसिमको चाहिँ बाहिर देखेन, फेममा पनि त्यो देखियो। तर पछिल्लो चरणमा कस्तो देखियो भने हरेक दिन प्रधानमन्त्रीले भन्नुभएको छ 500वटा मिटिङ, वैशाखबाट अस्ति पुस आउन्जेलसम्म 500वटा मिटिङ, यो मिलाउने त्यो मिलाउने, यति मलाई दे यति त राख, यति त्यो साथीलाई दे भन्ने कुरामा बालुवाटारलाई 500वटा मिटिङमा हाम्रो नेतृत्वले घेरेको कुरा सविस्तार आएको छ बाहिर। राज्य सञ्चालनको जिम्मेवारी पाएको मान्छेले भागभण्डामै 500-600वटा मिटिङ गरेर 4 महिना बिताउने भने पाए के काम गरे होला। अनि यो बुखेचा किन बनिरहने भन्ने कुरा हाम्रो पनि हो। कतिपय सन्दर्भमा पार्टीले सरकारलाई गाइड गर्ने कुरा, सरकारले के अरे पार्टीले सरकारलाई चाहिँ निर्देशन दिने कुरामा चाहिँ ती यो चाहिँ संसदीय व्यवस्थामा स्वाभाविक हो, त्यो मान्छौँ हामी। तर सरकार सञ्चालनलाई नै अवरोध हुने गरी एउटा कूटनीतिक नियोग हाम्रो चाहिँ राजदूत पठाउँदा अर्को देशमा सरकारको प्रतिनिधित्व गरेर जाने सन्दर्भमा चाहिँ यो मेरो मान्छे भएन भनेर आएको लडाइँ नै हो नेकपाको, पछिल्लो लडाइँ, अरू त केही पनि होइन। कुन जनजीविकाको कुन सन्दर्भमा कुन सवालमा हामीले डिस्कसन गऱ्यौँ? नेकपाको त्यो सचिवालयमा त्यो विरोध जहाँ विरोधका लागि विरोध उत्पन्न भयो त्यो फोरममा कुन चाहिँ नेपाली जनताको जनजीविका सन्दर्भमा त्यहाँ छलफल भयो। अनि त्यो हाइटमा कम्युनिस्ट पार्टी निर्माणको कुन चाहिँ सिद्धान्त तह चाहिँ के अरे को लेभलमा छलफल भयो? छलफल जम्मा जम्मी भागभण्डामा सानसाना कार्यालय सहयोगीहरू नियुक्ति गर्ने सन्दर्भमा, सानसाना चाहिँ यो सिओहरू नियुक्त कहीँ कतैका चाहिँ गर्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ। अनि राज्य सञ्चालनमा त्यही मान्छेलाई अड्काउने हो भने हामीले पनि कति जोड गरेनौँ भने अब मिलेर समर्पित भएरै जाउँ। अनि 2 तिहाईको सरकार यो मिलिजुली सरकार भन्दा पनि यो हङ पार्लियामेन्ट भएर त्यहाँबाट चाहिँ बनेको एउटा सरकार जस्तो निरही प्रधानमन्त्री एकातिर, त्यसपछि गएर हिजोका दिनका चाहिँ 48, 50, 52वटा चाहिँ मन्त्री भएर चाहिँ अर्कातिर कुदे जस्तो एकाको कार्यालय सहयोग एउटा एकजनाको भने सुब्बा लेभल अर्कोले मेरो चाहियो भनेर भन्ने, त्यसपछि त्यहीँ चाहिँ अर्को चाहिँ के अरे अधिकृत लेभल मलाई चाहियो भने उपसचिव लेभल अर्काको राख्ने, यस्तो चाहिँ खिचडी बनाएर बिरबलको खिचडी बनाएर यो सत्तामा टिकिरहनु भनेको जम्मा नेपाली जनताप्रतिको धोका हुन्थ्यो, जनताले पार्टीलाई दिएको जनमतको अपमान हुन्थ्यो। त्यसो भएर चाहिँ यो धेरै दिन चाहिँ टिकिरहनुपर्छ भन्ने कुरामा हामी नलागेकै हो, नटिक्दै ठिक हुन्थ्यो भन्ने कुरा थियो हाम्रो चाहिँ। त्यसो भएर चाहिँ फ्रेस म्यान्डेट, हिजोको म्यान्डेट के हो भने हामीले केपी ओलीलाई नै अगाडि सारेर चुनावमा गएको हो। यो कहीँ कतै लुकेको विषयवस्तु छैन कि आगामी प्रधानमन्त्री केपी ओली भएर हामी चुनावमा गयौँ। त्यहाँ प्रचण्डको कहीँ हामीले नाम लिएनौँ,
माधव नेपालको नाम लिएन, अरू कसैको नाम लिएन। त्यो निर्वाचनको सन्दर्भमा वामदेव गौतमले आगामी प्रधानमन्त्री महु भनेर भन्नुभएको चाहिँ हो है। अरू कसैले प्रधानमन्त्रीको त्यो पदको पनि उच्चारण गर्न सकेका होइन चुनावमा। वामदेव गौतम एउटा मान्छे हो जसले चुनाव हार्नुभयो, आफ्नो ठाउँमा छ। उहाँले चाहिँ आगामी प्रधानमन्त्री म हो भनेर चाहिँ बर्दियाबाट भन्नुभयो। अरू यी कसैले भनेन, जो आज जसले रेल गाडेका छन् कसैले पनि भनेन। अनि बहुमत आइसके पछाडि अब प्रधानमन्त्री चाहियो भनेर आउने हो भने पछाडि हामीले त स्थिरताका निम्ति, स्थिर सरकारका निम्ति जनतालाई चाहिँ म्यान्डेट मागेका थियौँ। मैले यहाँलाई चाहिँ रोकेँ, हाम्रो टाइम चेक र छोटो व्यापारिक विश्रामको समय भएको छ। पुनः हामी त्यसपछि संवादमा आउनेछौँ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता डेजी पाण्डेय कुराकानीमा हुनुहुन्छ नागरिक सवालमा। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। 8:15 पछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। उहाँलाई कुनै प्रश्न गर्नु छ भने तपाईँहरूले 091-410-216 फोन गर्नुहोला भन्ने अनुरोधका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य डेजी पाण्डे युवा नेता हुनुहुन्छ र कैलाली बहुमुखी क्याम्पसको 2 दशक अगाडि सोभियो सभापति पनि हुनुभएको छ उहाँ। र व्यावसायिक रूपमा पनि उहाँ चाहिँ उद्यमी नेताको रूपमा उहाँलाई चिन्न सकिन्छ। माछा पालन व्यवसाय छ तपाईँको। र एउटा चाहिँ राजनीति गर्ने मान्छे उद्यमशील पनि हुनुपर्छ भन्ने एउटा उदाहरण उहाँ पनि हो भन्न पाउँदा मलाई पनि खुसी लागेको छ। किनभने राजनीति गर्नेहरूले राजनीतिजीवी चाहिँ हुनुहुन्न भन्ने मान्यता चाहिँ अङ्गीकार गर्ने नेताहरू निर्माण गर्न, नेतृत्व निर्माण गर्न पट्टि चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। यदि त्यस्तो गरिएन भने राज्य स्रोतको दोहन गर्ने काम चाहिँ हुन्छ नेताहरूबाट। अर्को कुरा अब चाहिँ नेकपाकै कुरा गर्ने हो भने विभाजन पछिका कुराहरू गर्न चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। विभाजनको कारक चाहिँ प्रधानमन्त्रीको चाहिँ अहङ्कार हो, दम्भ हो भनेर चाहिँ भनिन्छ। माथि तल पनि चाहिँ तपाईँको अब प्रदेशको कुरा गर्ने हो भने सुदूरपश्चिम प्रदेशमा प्रधानमन्त्री पक्ष भनेको एकदमै कमजोर हो भन्ने गरिन्छ। किन भनिन्छ भने नेकपा एमालेकै भीम रावल जो यहाँको चाहिँ अब इन्चार्जै थिए, उहाँ चाहिँ हुनुहुन्न तपाईँहरूसँग। भनेपछि प्रदेश सभाको चाहिँ अङ्कगणितलाई हेर्ने हो भने 7 जना मात्रै सांसद हुनुहुन्छ 39 जना मध्ये। यो हिसाबमा त तपाईँहरूलाई त सकस होला नि सुदूरपश्चिममा। बिल्कुल बिल्कुल। यो चाहिँ प्रदेश सभामा नभएको चिज मैले यहाँ यो छ भनेर भन्नु पनि हुँदैन। प्रदेश सभाको चाहिँ त्यही देखिया छ। त्यसका पछाडि अरू पनि कारणहरू छन्। प्रदेश सभाको नेतृत्व गरिरहेको मुख्यमन्त्रीज्यू एकातिर भइरहँदा चाहिँ त्यो सदस्यहरूको चाहिँ अलिकति त्यस्तो देखिया अवस्था छ। तपाईँले भनेकै आजको आँकडा त्यही हो, तर त्यो आँकडा त्यति रहँदैन। यो चाहिँ तपाईँलाई यति मात्रमा जानकारी गरौँ। बाँकी कमजोर छ भन्ने कुरामा चाहिँ अलि करेक्सन हुन जरुरी छ। भीम रावल लगायतको चाहिँ हामी यी सुदूरपश्चिममा सङ्घीय संसदमा कतिजना प्रतिनिधित्व गर्छौँ भन्ने कुरा हो। भीम रावल सहित तत्कालीन नेकपामा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका कतिजना सांसद मान्यज्यूहरू हुनुहुन्थ्यो भन्ने कुरा सङ्घीय संसदलाई हामी नजिकबाट हेर्न सक्छौँ। भीम रावलसँग कतिजना गए? प्रचण्डको बुहारी बिना मगर प्रचण्डका कारणले गएको हुन्, भीम रावलका कारणले होइन। त्यसपछि एकजना उहाँको पिए हुनुहुन्छ, मान्ने पनि हुनुहुन्छ, उहाँ जानुभएको छ। बाँकी एकजना डाक्टर दीपक भट्ट हुनुहुन्छ। डाक्टर दीपक भट्टको लिगेसी उहाँको भन्दा फरक हो। भनेपछि भीम रावलले आफ्नो पिएलाई टिकट नदिएको भए र त्यो उहाँको पिएलाई हामीले चुनाव नजिताएको भए त भीम रावल त्यो भन्छ नि एक्लै बाँदर के गर्छ फटिङ्लो मारी बे गर्छ भन्थ्यो। सङ्घीय सङ्घमा राजनीतिको त्यो हाइटमा हो नि त उहाँ त चाहिँ। हिजो त नेकपा एमालेको उहाँ उपाध्यक्ष हो। अनि सुदूरपश्चिम इन्चार्ज थियो, संयुक्त पार्टीको पनि सुदूरपश्चिम इन्चार्ज हो। हुन्थ्यो के हो भने उहाँको पिएलाई उहाँले टिकट नदिएको भए र हामीले नजिताएको भए त उहाँ त एक्लै सिङ्गल एकजना चाहिँ लटर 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 चाहिँ देखिनुहुन्थ्यो। त्यसरी चाहिँ बलियो कहाँ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। अनि केन्द्रीय सदस्य तपाईँ जोड्दै जानुहोस्, हेर्दै जानुहोस्। तत्कालीन उहाँसँग हुने त उहाँकै वरपरको विषयवस्तुलाई हेरेर चाहिँ कति पावरको को हो भन्ने होला नि।
कैलालीमा उहाँसँग भएकोमा चाहिँ उहाँ एकजना उहाँको पिए छ, पूर्व पिए। उनी बाहेक अरू कोही केन्द्रीय सदस्यसँग छैनन्। हिजोको चाहिँ एमाले निकटका मान्छेहरू, प्रदेशका त हुनुहुन्छ नि, जिल्लाको अध्यक्षहरू, सचिव भएको मान्छे, सांसद भएको मान्छे। कैलाली जिल्लाको अध्यक्ष हामीसँगै हुनुहुन्छ। मलाई लाग्छ सुदूरपश्चिमको पोलिटिक्समा यी दुईटा तराईका जिल्लाहरू धेरै कुराले केन्द्र हुन् र कैलाली चाहिँ झन् ठुलो केन्द्र हो सुदूरपश्चिमकै। त्यसो भएर यहाँको पोलिटिक्स सिङ्गो सुदूरपश्चिमलाई रिफ्लेक्सन गर्छ, प्रतिनिधित्व गर्छ। किनभने हाम्रो चाहिँ यो पानी पन्ध्र जस्तो पनि हो, करिब करिब तल र माथि पहाड र यो तराईको। हामीले यहीँबाट नि कतिपय कुरालाई आकलन गर्न सक्छौँ। हो, मैले भने कतिपय सन्दर्भमा चाहिँ प्रदेश सभामा आएका मान्यज्यूहरू त्यो के थियो भने भीमरावल त्यतिखेर सुदूरपश्चिमको चाहिँ इन्चार्ज, म मेरो निर्वाचन क्षेत्रमा, मेरो प्रदेश निर्वाचन क्षेत्र थियो जहाँ मैले मेरो उम्मेदवारी दाबी गरेका थिएँ। त्योबाट केन्द्रसम्म जाँदासम्म सिङ्गल सिफारिसवाला हो। म जस्ता दुईजना मात्र सुदूरपश्चिमका 32वटा निर्वाचन क्षेत्रमा दुईजना मात्र थियौँ, एउटा म, एउटा अछामको गोविन्द कुँवरलाई कतिपय भीमरावलको चाहिँ नातदारका रूपमा जोड्छन्, त्यो आफ्नो ठाउँमा होला। तर हामी दुईजना मात्रै थियौँ जो प्रदेश कमिटी हुँदै, जिल्ला कमिटी हुँदै, अर्को यो माथिको चाहिँ प्रदेश सभा कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटीसम्म सिङ्गल नाम भएर गएको मान्छे हामी दुईजना मात्रै हो। 3 जना मान्छे अनिवार्य पठाउनु पर्ने निर्देशन थियो हामी कहाँ। म कहाँ चाहिँ महिला उम्मेदवारको लागि पनि हामी लाग्दैनौँ, उहाँ हुनुभयो भने ठिक छ भन्ने मेरो त्यति ठुलो सहमति थियो र जिल्लाले पनि त्यही पठाएको थियो, यो हाम्रो प्रदेशले पनि त्यही पठायो। कैँची त लाग्यो नि त, विभिन्न फन्डाहरू थिए, कैँची लाग्यो। कैँची कसले लाग्यो? कैँची सक्नेले लगायो, कैँची लाग्यो। भीमरावलले लगाए त्यति चाहिँ म भन्दिनँ, तर सक्नेले लगाएँ। म त यहाँबाट चाहिँ गएको थिएँ, पार्टी अध्यक्ष, तत्कालीन पार्टी अध्यक्ष हाम्रो केपी ओली कमरेडसँग मेरो कुरा भएको थियो, अरू नेताहरूसँग कुरा थियो। मैले चाहिँ त्यो प्रदेशको त्यो टिकटको कुरा त्यति ठुलो चाहिँ मलाई लागेको थिएन, तर चाहिँ लाग्यो, कैँची लाग्यो। त्यति मात्र होइन, संघीय सदनमा थिएन दाबी यहाँको? मेरो थिएन। मैले त्योभन्दा पहिल्यै भनेको थिएँ, मैले मिसन मक्सिर भनेर कमरेड भीमरावल हाम्रो सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ आएको बेला उहाँसँग पनि यो मलाई लाग्छ स्थानीय चुनावको सन्दर्भमा चाहिँ हाम्रा थुप्रो छलफलहरू थिए। यी छलफलका सन्दर्भमा सबैका इन्ट्रेस्टहरू बुझ्ने कुरा थियो। मैले म मिसन मक्सिरमा हो, म अरू कतै लाग्दिनँ भनेको थिएँ। मैले मिसन मक्सिर भने के हो भनेर सोध्नुभयो उहाँले। मैले मिसन मक्सिर भनेको म चाहिँ मक्सिरमा हुने चुनावमा प्रदेश सभा सदस्य मेरो उम्मेदवारी हुन्छ भनेको थिएँ। उहाँले ल ठिक छ भन्नुभयो। त्यतिखेर चाहिँ त्यसपछि गएर त्यति धेरै कुरा भएन। अब त्यो गइरहँदा चाहिँ मेरो उम्मेदवारी छ, तपाईँलाई थाहा छ, अब म चुनावको तयारीमा लागेँ मैले भनेर उहाँलाई भनेको थिएँ। सिङ्गल सिफारिस थियो र त्यतिखेर बनाएका नम्सभित्र सबै नम्सले मैले टिकट पाउनुपर्ने अवस्था थियो। त्यतिखेर 2-3 थियो नम्सहरू, तत्कालीन माओवादी र हाम्रो बिचमा के थियो भने स्थानीय अघिल्लो चुनावमा आएको मतको आधारमा। यहाँको सिफारिस प्रतिनिधि सभामा थियो कि प्रदेश सभामा? तत्कालीन अवस्थामा अघिल्लो चुनावमा हामीले पाएको मतलाई भागभण्डामा चाहिँ 60-40 गर्दै गर्दा जसको बढी छ स्वाभाविक रूपमा उसलाई दिने, नम्बर 1। नम्बर 2 स्थानीय चुनावको चाहिँ मत जोड्दै गर्दा जसको बढी आउँछ भागभित्रको दाबी उसको हुने, नम्बर 2। नम्बर 3मा राजनीतिक पर्सनालिटीको चाहिँ होजलाई चाहिँ त्यो छनौटको चाहिँ प्रक्रिया बनाउने। त्योभन्दा पछि मात्रै हामीले 40-40को चाहिँ सजिलै चाहिँ मिलाउनुपर्छ भन्ने थियो। र कैलालीमा 4वटा निर्वाचन क्षेत्रमा चाहिँ माओवादी हामीभन्दा मत लिएको अगाडि थियो, तत्कालीन माओवादी। 6वटामा हामी थियो, केही पनि समस्या थिएन, मेरोमा त्यही थियो। 6वटामा कैलालीका 10वटा सिटमा प्रदेश सभाका 4वटा सिटमा माओवादीको मत तत्कालीन एमालेको भन्दा बढी थियो र 6वटामा तत्कालीन एमालेको माओवादीको भन्दा एमालेको मत बढी थियो र त्यो बढी हुनेमा मेरो पनि हो। त्यसो त्यहाँ कहीँ समस्या थिएन। तर अब समस्या मेरोमा आइलाग्यो, केही ठुलो कुरा भएन। संसदमा चाहिँ त्यो प्रदेश सभामा उम्मेदवारी दिएको साथीलाई हामीले चुनाव जितायौँ, पठायौँ, उहाँ संसद हुनुहुन्छ, केही ठुलो कुरा भएन। अनि परिस्थितिले चाहिँ अलिकति त्यहीँबाट चाहिँ त्यो मेरो विरोध थोरो हुन्थ्यो होला
अलि यहाँ चाहिँ अलिअलि ट्विस्ट गर्यो, अलिकति यो ओझेलमा गयो कि भन्ने त्यहाँ मात्रै हो। अरू कुरा चाहिँ मैले नर्मल्ली जिम्मेवारी दिएको जिम्मेवारी निर्वाह गरेका छु, इमान्दारीपूर्वक लागेका छु। आज प्रयत्न मलाई अरू कुनै त्यस्तो धेरै ठुलो इन्ट्रेस्ट पनि छैन। अहिले पनि कतिपय मान्छेहरूको भागदौड छ, यो चाहिँ नियुक्ति खानका लागि दौडेका छन्, अरू गरेका छन्, त्यता मेरो केही पनि ध्यान छैन। यो पार्टी सङ्गठन निर्माण गर्नुपर्छ भन्ने हो। र पछिल्लो चरणमा अलिकति पार्टी एकताका पछाडिको जुन उत्साह थियो, स्वाभाविक रूपमा चाहिँ आम जनतामा त्यो उत्साह चाहिँ मरेको छ, त्यो जगाउनुपर्छ। कार्यकर्ता तपाईँहरूमा पनि यो उत्साह त मरेको स्थितिमा थियो। पार्टीका गतिविधिहरू मृत प्राय जस्तै थियो तपाईँहरूकोमा। नेकपा सिङ्गो त थियो, तर त्यो चाहिँ आवरणमा मात्रै सिङ्गो, मन चाहिँ नमिलेको छ भनेर भन्ने गरिन्थ्यो। अब त अलग भयो भने अब त फुक्काफाल भएर सङ्गठन गर्न त सजिलो होला नि तपाईँहरू। त्यो तपाईँको चाहिँ मृत्यु पराय थियो भन्ने कुरामा चाहिँ भनिन्थ्यो। त्यस्तो अवस्था चाहिँ ल्याइ पुर्याएको थियो। त्यो किन रहेछ भन्ने कुरा अहिले बुझिँदैछ क्या। पार्टीको दुईवटा अध्यक्ष हामीले व्यवस्था गऱ्यौँ र एउटा अध्यक्षलाई सरकार सञ्चालनको जिम्मा दियौँ र अर्को अध्यक्षलाई स्वाभाविक रूपमा पार्टी सञ्चालनमा कहीँ कतै ब्रेक थिएन। तर कस्तो देखियो भने त्यो बिचमा केही पनि भयो। मैले भने नि यो पार्टीको सङ्गठित सदस्यतासम्म पाएन। त्यो कुनै फ्रेममा मलाई यो हो भनेर कसैले देखाउन सक्छ, कसैले देखायो भने म त्यो स्वीकारौँ, छँदै छैन, ल्याउँदै ल्याएन यो बिचमा। अनि संसद विघटन भएको अर्को दिनदेखि कोरोना भाग्यो हो त होइन नि। त्यो बिचमा खोइ त हामीले ती अभियान अहिले त 77 जिल्लामा एकै दिन अभियान कसरी आयो, कालो झन्डा कसरी आयो एकै दिन। त्यसका पछाडि के लामो समयसम्म यो सत्ताकै वरिपरि सत्ताकै लुछाचुडीको खेलमा सिङ्गो पार्टीलाई लगायौँ हामीले। सत्तामा रहेका केही चाहिँ सत्ता सञ्चालनको जिम्मेवारीमा छँदै थिए, बाँकी चाहिँ त्योभन्दा बाँकी बस्नुपर्ने कमरेडहरू पनि के भयो भने नेतृत्व त पनि त्यही सत्ताकै लुछाचुडीमा सत्तामै चाहिँ कहाँ कसलाई फिट गर्ने, कसलाई चाहिँ सेट गर्ने, आफ्नो मान्छे को हो भन्ने यही अङ्कगणितमा लागे र जसले चाहिँ तल पार्टीमा आएन र पार्टी एक हुँदै होइन। तपाईँको पार्टीका संरचना एक बनेकै छैन। कतिवटा सङ्गठित सदस्य हो त हाम्रो देशभरिको कति हो त? 8 लाख भनेको छ। 8 लाखको त क्याटेगोरी डेजी पाण्डे कति नम्बरमा आउँछ यसको सङ्गठित सदस्यको नम्बर कति हो त? मेरो नम्बर कति हो? केपी ओलीको सङ्गठित सदस्यको नम्बर कति हो? पुष्पकमल दाहाल प्रचण्डको सङ्गठित सदस्यको नम्बर कति हो? कहाँनिर दिनु भएको छ? कति रुपियाँ वर्ष तिर्नुपर्ने, कसले तिरेछ, रसिद कसँग छ? तर पार्टी त यस्तै चलाइदियौँ कि हामीले यो छिन्न भिन्नता आउला भन्ने अथवा यो छिन्न भिन्नता निर्माण गर्नुपर्छ भन्ने सोच थियो वा अरू केही थियो? त्यो हिजो पार्टी निर्माणै गरेन, हामीले ठुलो बनाइदियौँ, सिद्धो ठुलो पार्टी बनायौँ। मैले भने पार्टी हिजो नेकपा एमाले भइरहँदा चाहिँ मेरो सङ्गठित सदस्य नम्बर कति हो भन्दा गर्दा म सर्र बताउन सक्छु, 66,416। त अहिलेको कति हो त मेरो? के 3 वर्षमा मेरो पार्टी सङ्गठित सदस्यता चाहिँ दर्ता हुनु पर्दैन? मेरो नम्बरिङ आउनु पर्दैन? अनि अरूको नम्बरिङ हुनु पर्दैन नि? अनि पार्टी सदस्यता नम्बरिङसम्म हामीले गऱ्यौँ, पार्टी एकता पूर्ण कहाँबाट भयो? पार्टीको पोलिट ब्युरो गठनै गरेका छैन। थुप्रो चाहिँ संरचनाहरू आज पार्टीका बनिरहेको छैन, बनेका थिएन। हामीले एउटा फरमान जारी गऱ्यौँ, जिल्लाहरू एक भयो भन्यौँ, सिद्धियो। अर्को एक भयो भन्यौँ, सिद्धियो। त्यो एक भयो भनेर हुनेवाला छ र? भएन नि। त्यो हामीले काम गरेनौँ। उकुसमुकुस थियो तपाईँहरूको ठुलो, एकदम ठुलो उकुसमुकुस थियो। र सङ्गठनका गतिविधि पुरै शिथिल। मलाई लाग्छ केही पछि त मान्छेहरूले चाहिँ आफूलाई कुन कमिटीमा हुँ भन्ने कुरामा पनि अविश्वास पैदा गर्नुपर्ने अवस्था, अविश्वासले हेर्नुपर्ने अवस्था, आफैलाई यो पार्टीको कुन कमिटीमा छु, कहाँ छु, यस्तो अवस्था चाहिँ यो बिचमा निर्माण भयो। त्यसको जिम्मेवारी कसले लिने? पार्टी सञ्चालनमा त्यो महत्त्वपूर्ण भूमिका बसेका कसले लिने? कमरेड वामदेव गौतम सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो हो, अनि कार्यकारी अध्यक्ष मलाई चाहियो भनेर चाहिँ कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको चाहिँ निर्णय गराएर भूमिका लिनुभयो। त्यसपछि कहाँ पार्टी निर्माण भयो, कहाँ पार्टी हिँड्यो? अनि केन्द्रको पार्टीले चाहिँ केन्द्रीय सरकारलाई निर्देशन दिने कुरा होला। अनि यी तलका सबै हामीसँग रहेका चाहिँ सबैभन्दा बढी जनतासँग प्रत्यक्ष सम्बन्ध भएका 753 सरकार यिनलाई छाडा गर्न छोड्ने हो त हामीले? खोइ त यहाँ पनि आउनुपर्छ होला नि। सरकारको के अरे जनताको घर घरमा रहेको सरकार, त्यसले कसैले त्यसलाई चलाउने हो लागि नहोला? त्यसलाई चलाऊ भनेर कहीँ आउनुपर्छ कि पर्दैन थियो? माथि त बिग्रियो, माथि बिग्रियो ल ठिक छ, त्यो माथि बिग्रियो, एक सरकारले बिग्रियो, बाँकी 700-800 वटा सरकार तल बिग्रदै थियो त?
यता त हामी आउँदै आएन। त्यसो के थियो भने नेताहरूको सत्ताको बाँडफाँडमा जुन ध्यान केन्द्रित भयो, त्यसकै वरिपरि जुन लडाइँ भयो, यो लडाइँको समस्या, यो लडाइँको मार नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनले खेप्नु पर्यो र त्यहाँ गएर टुङ्ग्यो। त्यो विभाजन गएर टुङ्ग्यो। अब यो विभाजन यसमा लस कसलाई भयो भन्ने लाग्छ? लस त तपाईँहरूले नै भयो। हामी भन्दा पनि नेपाली जनतालाई ठुलो लस भयो। हामी त खै हिजो पनि पोलिटिक्समा थियो, नारा जुलुसमै थियौँ, केही छैन। समाज परिवर्तन एउटा मुद्दा हो भनेर हामी कन्भिन्स भएर लागेका थियौँ। तर जनताले आफ्नो परिवर्तनको निम्ति मतदान गरेका थिए, आफ्नो परिवर्तनको निम्ति यो पार्टीलाई विश्वास गरेका थिए। यो पार्टी ठुलो भएकोमा चाहिँ जनता खुसी थियो, तर हामीले त्यो जोगाएनौँ। सबैभन्दा बढी लस नेपाली जनतालाई हो यो पार्टी विभाजन। अनि यसको पश्चाताप पनि गर्नु पर्ला नि, तपाईँहरू त त्यो पनि गर्नुहुन्न। अब पार्टी एक भएर विभाजन हुँदाको चाहिँ पीडा त सबैलाई छ नि, जोगाउन सकिने अवस्था थिएन र योबाट रिफर्म हुनुपर्छ भनेर हामी गएको छौँ। पश्चाताप भएर जल्ने, पश्चाताप भएर चाहिँ कुहिने मक्किने अवस्था होइन। अब योबाट रिफर्म गर्ने। हिजो पनि योभन्दा अगाडि कम्युनिस्ट आन्दोलनको चाहिँ सुरुवात गर्दा पनि अत्यन्त कठिन थियो। प्रजातान्त्रिक आन्दोलनको सुरुवात गरेका बाँकी राजनीतिक पार्टीहरू, कङ्ग्रेस लगायतका सबले गर्दा पनि कठिन अवस्था थियो। चुनौतीहरू पार गर्दै यो कठिनलाई चाहिँ सहज बनाउँदै अगाडि बढ्नुपर्छ पोलिटिक्समा। त्यो ध्येयका साथ हामी चाहिँ थोरै चाहिँ नेपाली जनताले मन नपराएको विषयवस्तु यो छ। मन नपराउँदै गर्दा बढ्ता चाहिँ अर्गेलो को हो भन्ने कुरामा चाहिँ जनताले आगामी निर्वाचन जो घोषणा भएको छ त्यो निर्वाचनमा त्यो किसिमको जरिमाना दिन्छ, त्यसलाई स्वीकार्नुपर्छ। हामी त्यसका चाहिँ दोषी, जसले चाहिँ बोकिरहेछौँ, हामी दोषी हौँ भने हामीले पनि त्यो सजाय भोग्छौँ निकट भविष्यमा। तर भनिराख्दाखेरि त तपाईँहरू नै दोषी। यसो झट्ट हेर्दाखेरि त प्रतिनिधि सभा 5 वर्षको लागि जनमत दिएको थियो, हाम्रो अभिमतको अवमूल्यन प्रधानमन्त्रीले गर्नुभयो भन्ने आरोप पनि छ सर्वसाधारणको तपाईँहरूको पक्षमा। अब अर्को पक्षले पनि त्यही भन्ने हो, प्रधानमन्त्रीका कारणले गर्दाखेरि संसद विघटन भयो र चाहिँ पार्टी चाहिँ फुटको सङ्घारमा मतलब अलग भयो। त्यो न्यारेटिभ तलसम्म गयो भनेपछि तपाईँहरूलाई त्यो फेस गर्न त गाह्रो होला नि। प्रति प्रश्नहरू त आइराखेको होला नि, तपाईँहरूलाई बढी चाहिँ प्रश्नहरू आइराखेको छ अहिले यो बिचमा। प्रधानमन्त्रीले यो विभाजनको बेला के भन्नुभयो भने यी खराबहरूलाई यो जनमत हस्तान्तरण गर्नुभन्दा मैले जनतालाई दिएँ, सार्वभौम सत्ता जनतालाई दिएँ है भन्नुभएको छ। खराब भन्दै गर्दा आफूलाई पनि भन्नुभएको छ, त्योभन्दा बाँकीलाई पनि भन्नुभएको छ। यी खराबहरूलाई दिँदैन म भन्नु। यो खराब जनताले चाहिँ कमरेड केपी ओलीको फैसलालाई खराब ठान्नुभयो भने पछाडि हामीले त्यो सजाय भोग्छौँ, केही ठुलो कुरा भएन। त्योभन्दा बाँकी त कमरेड केपी ओलीको नाममा, कमरेड केपी ओलीको मनोविज्ञानमा, केपी ओली प्रधानमन्त्री बन्ने मनोविज्ञानमा नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो बनेको संरचना र त्योभन्दा अगाडिको वाम गठबन्धनलाई नेपाली जनताले मतदान गरेका हुन्। केपी ओली एउटा मात्रै नेता हो जसले 100वटा आमसभालाई त्यतिखेर सम्बोधन गर्नुभयो। 100वटा आमसभामा गएर चाहिँ प्रधानमन्त्री भइसकेपछि स्थायी कमिटीको बैठक पनि नबसाउने, केन्द्रीय कमिटीको बैठक पनि नबोलाउने, संसदीय दलको पनि मिटिङ चाहिँ नबसाउने प्रधानमन्त्री विभाजन भइसकेपछि त फेरि देशै दौडिराख्नु भएको छ भन्ने आरोप पनि त छ नि। यो आरोप छ। यो आरोप मात्र होइन, सत्य पनि हो। यो आरोप मात्र होइन, सत्य पनि हो। त त्यसो किन गर्नुभयो? त्यो त मिटिङ त बोलाइदिनु पर्यो। यो बिचमा के थियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा प्राविधिक रूपमा जोड्यो। त्यसको सबै कुरा प्राविधिक मात्रै हो, कहीँ त्यो लेनदेनमै भएको थियो। यस, त्यो सिद्धान्त तह कहीँ कतै छलफल भएर एक ठाउँमा आएको थिएन। एकदम त्यो प्राविधिक रूपमा, र प्राविधिक रूपमा पनि आफआफ्ना चाहिँ स्वार्थले त्यो जुटेको थियो। तत्कालीन नेकपा एमालेसँग के स्वार्थ थियो भने बहुमत लिएर यो देशको जनताको समृद्धि र सुखी नेपाली, समृद्ध नेपाल निर्माणको स्वार्थ नेकपा एमालेसँग चाहिँ तत्कालीन केपी ओलीको नेतृत्वमा रहेको नेकपा एमालेसँग त्यो स्वार्थ थियो। माओवादी तत्कालीन प्रचण्डसँग के स्वार्थ थियो भने बिलाउँदै लागेको पार्टीको साख जोगाउनु पर्ने स्वार्थ थियो उहाँलाई। यी दुईटा स्वार्थ। एमाले सबैभन्दा ठुलो पार्टी त त्योभन्दा अगाडिको चाहिँ स्थानीय तहको जनमतले भनिसकेका थियो कि एमाले सबैभन्दा ठुलो पार्टी हुनेवाला छ भनेर। अनि प्रचण्डको नेतृत्वमा रहेको पार्टी करिब चाहिँ पखालिने अवस्था त त्योभन्दा अगाडिको चाहिँ जनमतले, स्थानीय जनमतले बताइसकेका थियो। हामी अलग अलगै थियौँ नि, त्यो जनमतले बताइसकेका थियो। र केपी ओलीलाई सुविधाजनक बहुमतको आवश्यकता थियो, जो मार्फत
नेपाली जनताका थुप्रो चाहिँ अपेक्षाहरू, थुप्रो आकाङ्क्षाहरू, थुप्रो सपनाहरूलाई साकार गर्नुपर्ने जिम्मेवारी उठाउनु थियो। प्रचण्डलाई चाहिँ आफ्नो चाहिँ हिजोको जनयुद्ध, त्यसपछि गएर चाहिँ ठुलो पार्टी बनेको अरू सबै कुरालाई जोगाएर चाहिँ आफ्नो साख जोगाउनु पर्ने अवस्था थियो। यो दुईटा इन्ट्रेस्टले, यो दुईटा स्वार्थले यो पार्टी एक भयो। के तत्कालीन जनता बोधले जनवादको बारेमा कहीँ कतै छलफल भएर माओवादी कन्भिन्स भएर अथवा प्रचण्ड कन्भिन्स भएर आउनुभएको होइन नि? अनि के 21औं शताब्दीको जनवादका सन्दर्भमा केपी ओली अनि झलनाथ माधव नेपाल कन्भिन्स भएर चाहिँ पार्टी एकता भयो र होइन नि? जम्मा स्वार्थका कारणले पार्टी एकता भयो र त्यो प्राविधिक रूपमा पार्टी। अहिले विभाजन पनि स्वार्थकै कारणले हो। अहिलेको विभाजन स्वार्थका कारणले पार्टी एक भयो र स्वार्थका कारणले विभाजन भयो। र यो बिचमा के भयो भने अब हामीले त्यतिखेर चाहिँ पार्टी एकताका सन्दर्भमा 5वटा बुँदा, महत्त्वपूर्ण बुँदा बाहिर ल्यायौँ। एक नम्बरमा के भन्यो भने दुईटा पार्टीको राजनीतिक लाइनका सन्दर्भमा छलफल गरेर जाने तर भोटिङ नगर्ने, एउटा महाधिवेशनसम्म नेतृत्व सर्वस्वीकार्य रूपमा सर्वसहमतिका आधारमा भन्ने नम्बर 1। नम्बर 2मा हामीले के भन्यौँ भने पार्टी एकता, समानता र स्वाभिमानपूर्वक पार्टी एकता गर्ने, त्यो चाहिँ सङ्गठनात्मक एकतालाई चाहिँ 60-40 भनेको छ, त्यसमा चाहिँ त्यो किसिमले मिलाउने भन्ने कुरा। 3 नम्बरमा हामीले के भन्यौँ भने दुईटा अध्यक्षको सहमतिमा पार्टीका बैठक बसाउने र त्यो सहमतिमा बसेको बैठकको निर्णय पनि दुईटा सहमत भएपछि मात्र जारी गर्ने भनेर भनेको छौँ। अनि त्यस चौथोमा आएर चाहिँ यो आलो पालो के छ भने हैसियतका आधारमा, उपस्थितिका आधारमा उपस्थित भने के होला भने जनमतको कुरा होला। अनि जनमतको कुरा त्यो अलिअलि हेरिया पनि हुनसक्छ त्यो। अनि त्यो बिचमै चाहिँ प्रचण्डले अब यो अस्थिरता कुरा हुने भयो आदि इत्यादि छ, तपाईँ 5 वर्ष जानुहोस्, म चाहिँ कार्यकारी भएर बस्छु भन्ने कुरा पनि हाम्रो बिचमा आयो। त्यही किसिमले गयो र लास्टमा चाहिँ यो घटनाक्रम आइपुग्दासम्म यी सबै तत्कालीन अवस्थामा भएका सबै निर्णयहरू फेल भए, पुरै फेल भए। त्यो कसैले पालन गरेनन्। नगरिसके पछाडि यो दुर्घटनापूर्ण अवस्था आयो। यो कसैका लागि पनि खुसीको कुरा होइन। तर अब योभन्दा अर्को विकल्प हाम्रो अगाडि छैन। अब यसलाई चाहिँ दुःख मनाउ गरेर बस्ने फुर्सद पनि हामीलाई छैन। सरकारले चाहिँ निर्वाचन घोषणा गरेको छ। त्यो निर्वाचनपछि एउटा परिस्थिति हुनसक्छ र त्यसलाई त्यतिखेर सोच्ने, त्यतिखेर चाहिँ छलफल गर्ने होला। त्योभन्दा बिचमा मलाई लाग्छ अहिलेको अब दुईटा विभाजित नेकपामा समान आकाङ्क्षा, समान विचार, समान दृष्टिकोण, समान सपना भएका मान्छेहरू अलग अलग भएका छन् कि असमानताका बिचमा एकता मतलब त्यसरी चाहिँ ध्रुवीकरण भएको छ जस्तो लाग्छ? के छ यो पार्टी? मैले भने पार्टी एकीकरण पनि केही स्वार्थका कारणले भएको छ र त्यो पछिको विभाजनमा पनि त्यस्ता केही स्वार्थले चाहिँ काम गरेको छ। कतिपय स्वार्थले त्यो विभाजनलाई पनि काम गरेको छ र ती स्वार्थ ग्रुपहरू यताका उताका यता पनि अलिअलि भएका छन् र कतिपय चाहिँ केही एट्याचमेन्टले पनि त्यो होला होइन। बाँकी चाहिँ सानसाना स्वार्थहरूले पनि अलिअलि ध्रुवीकरण गरेको छ र अन्ततको धेरै ठुलो मान्छेहरू चाहिँ यो कम्युनिस्ट आन्दोलनको भविष्य जनतासँग जोड्ने कुरामा नै एकाकार हुन्छन् र केही मलाई लाग्छ पछिल्लो चरणमा यस्ता सङ्केतहरू पनि यो पछिल्लो दिनहरूमा पनि यता जाने उता आउने त्यो त चलिरहेको छ। यो चलिरहन्छ। उता जाने भन्दा नि यता आउने बढ्ता हुन्छ। तपाईँको तर्फ आउने कमरेड केपी ओलीको नेतृत्वमै मान्छेहरूको बलवन्ता बढी देख्छौँ हामी। प्रदेश सरकारको भविष्य के होला सुदूरपश्चिमको? तपाईँको त 7 जना मात्रै हुनुहुन्छ। त्यस्तो पनि छैन, धेरै मान्छे खुल्दैन। कतिपय मान्छेहरू मैले अघि भनिसकेँ। मोटामोटी चाहिँ के हुन्छ? कति 15-16 जना छ? त्यो प्रयास भइरहेछ। त्यो पनि प्राविधिक कुरा मिल्यो भने प्राविधिक कुरा मिल्यो र स्वार्थ मिल्यो भने त्यो धेरै ठुलो दिल्ली दूर छैन भन्छ नि, दिल्ली दूर नै हे यस्तो त्यो पनि धेरै ठुलो परको विषयवस्तु छ। भनेपछि प्रदेश सभाको अङ्कगणितलाई बदल्न सकिन्छ भन्ने कुरामा तपाईँहरू कति आशावादी हुनुहुन्छ? होइन, यो एउटा त्यसको हुन्छ नि मापन कति प्रतिशत? तपाईँहरू झन्डै 2-3% जति चाहिँ आशावादी हुनुहुन्छ? 15-16 होला भन्ने? यो बदलिन्छ होला जस्तो लाग्छ मलाई। यो बदलिन्छ होला।
बदलेन भने पनि त्यति ठुलो आकाश केही खस्नेवाला छैन। हामीले हेऱ्यौँ त प्रदेश सरकारलाई हेरिसक्यौँ, हामीले हाम्रै अगाडि हेरेका छौँ प्रदेश सरकारै तर त्यसको इम्प्याक्ट त हुन्छ नि, त्यो प्रभाव अर्थ चाहिँ राख्छ, राजनीतिक अर्थ राख्छ। सर र बाहिर देख्दाखेरि एक किसिमको चाहिँ देखिन्छ त्यो। तर यो भोलिको जनभावनालाई आकर्षित गर्न पनि त्यो कुरा गरिएन भने तपाईँहरू कमजोर नै छ भन्ने त्यो जान्छ सन्देश। मलाई चाहिँ धेरै बल लाउनुपर्छ यसमा भन्नेमा म छैन। राजनीतिमा चाहिँ यति धेरै बल लाएर यो प्रदेशको चाहिँ यो समीकरण चेन्ज गर्नतिर धेरै उत्साहित हुनुपर्छ भन्ने मेरो छैन। तर अब त्यो परिस्थिति नहोला पनि भन्न सकिन्न। तर सम्भावना केही दिनभित्रै मुखरित हुन्छ होला। अहिले चाहिँ प्रदेश सरकार परिवर्तन भन्दा पनि हामी राजनीतिक रूपमा सङ्गठनलाई पुनर्व्यवस्थित गर्ने अभियानमा बढ्ता ध्यान केन्द्रित गरेका छौँ। सङ्गठनलाई नै बढ्ता फोकस गरेका छौँ। कार्यकर्ताको बिचमा बढ्ता जाने कुरा गरेका छौँ। किनकि यो सरकारप्रति यो के अरे यो प्रदेशप्रति धेरै ठुलो मान्छेको चाहिँ त्यति धेरै अपेक्षा पनि छैन। यो एक त संरचना पनि नयाँ भयो, पहिलो संरचना भयो। जनतासँग त्यति धेरै यो एकाकार पनि भएको छैन। स्थानीय तहै हो, त्यसपछि गएर प्रदेश के अरे केन्द्रीय सरकार हो। प्रदेश सरकार आफूलाई चाहिँ बामे सार्दैछ, पुनर्व्यवस्थित व्यवस्थित हुँदैछ। त्यसो भएर यतातिर धेरै समय खर्च गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र सामान्यतया अब राजनीतिमा चलिरहने कुरा चाहिँ चलिरहेछ, यताउता केही हुनसक्छ। एकदमै हामी अन्तमा पुगेका छौँ। अन्तमा चाहिँ के भन्नुहुन्छ? संसद पुनर्स्थापना पछाडि अब हामी जनताको बिचमा आएका छौँ। वैशाख 17 र 27 गते निर्वाचनको घोषणा भएको छ। त्यो बेला चाहिँ जनताले चाहिँ थप उचाइका साथ नयाँ म्यान्डेटसहित हामीले सुरु गरेको रेलमार्गको अभियान, केपी ओलीकै नेतृत्वमा सुरु भएको जलमार्गको अभियान, केपी ओलीकै नेतृत्वमा सुरु भएको चाहिँ सुरुङ मार्गको अभियान, यी अभियानहरूलाई निरन्तरता दिनका निम्ति र केपी ओलीकै नेतृत्वमा सुरु भएको चाहिँ थुप्रो चाहिँ विकास निर्माणका अभियानहरू, यिनलाई मूर्त रूप दिने र यिनलाई जनताको जनजीविकासँग जोड्ने र त्यसले हाम्रै पालामा हासिल गर्ने हो भने वैशाख 17 र 27 गते हुने आम निर्वाचनमा यो सरकारको निरन्तरताको निम्ति तपाईँहरूले चाहिँ यो भनिराख्दाखेरि अन्तर्वार्तामा कोठाभित्र बसेर साथीहरूसँग गफ गर्दाखेरि त यो आत्मविश्वासको साथ भनिराख्दाखेरि फिल्डमा जाँदा कहीँ हामीलाई नै जनताले लखेट्छन् कि भन्ने डर छ कि छैन? यो बिचमा म कैलाली करिब मलाई लाग्छ म नपुगेको कुनै के त्यस्तो पालिका छैन। यो बिचमा पार्टीको चाहिँ अलिकति खचबच भइसके पछाडि उत्साहपूर्ण साथीभाइहरू एक ठाउँमा छन्। हस्, समय र संवादको लागि धन्यवाद। धेरै धेरै धन्यवाद विचार राख्ने अवसर दिनुभयो। आदरणीय श्रोता, हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य डेजी पाण्डे। उहाँसँग मैले कुराकानी गरेँ। यो कुराकानीलाई तपाईँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्दै आजको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।